ओराली भंजंगली चौतारी सुंदर ते दहरुमा हिमाल का विशाल छाती गाउँदै काम गर्दै चिन्नु त हाम्रो गाउँ एउटै हो, निजगढ बारा एउटै हो। चाहिँ झ्याल ढोका बनाउँछ, गीत सीतमा सङ्गीतमा पनि धेरै सपोर्ट गर्नुहुन्छ, एकदम राम्रो लाग्छ। जे होस् हामी गुडी जाने मालगाडी त उडी जाने चरी, हे गुडी जाने मालगाडी त उडी जाने चरी, नछुटिने माया दिउला तिमलाई जुगै भरी भरी, नछुटिने माया दिउला तिमलाई जुगै भरी। नमस्कार आदरणीय दर्शक, हार्दिक स्वागत छ तपाईँहरूलाई प्रयोग भिडियोको साथमा। फेरि पनि म उपस्थित भइसकेको छु। पहिला मैले एकजना भाइको चाहिँ इन्टरभ्यू लिएको थिएँ, जो चाहिँ नवगायक हुनुहुन्छ, नवीन माझी। उहाँ चाहिँ यहाँ पनि काम गर्नुहुन्छ अरे फर्निचरमा, जो चाहिँ रहेको छ ढुङ्गे धाराभन्दा माथि। हामी छौँ आज राजेश फर्निचरमा। चाहिँ हामीसँग हुनुहुन्छ, त्यतिभित्र चाहिँ काम गर्दै हुनुहुन्छ नवीन माझी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् तपाईँहरू, आउन सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? बस्दा पनि भयो, काम गर्दै हुनुहुन्छ होला होइन? काम गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ? जो मङ्गल कुचल हुनुहुन्छ, जो हामी आज तपाईँको फर्निचरमा आएको छौँ होइन? के छ, कस्तो भइरहेछ काम कुरो चाहिँ? काम भइरहेछ, अहिले नै कामै गरिरह यो फिनिसिङ भइसक्यो। छापाहरू यसको ढोकाहरू मिलाइरहेको। हजुर, के को अरे? यो टिभी ऱ्याकको ढोकाहरू मिलाइरहेको। मिलाइरह के बनाउनुहुन्छ कि हुन्न, कस्तो छ के छ सामान चाहिँ? यहाँनिर सबै बनिन्छ, फर्निचरको सामानहरू जति सबै, दराज, किचन, टिभी ऱ्याकहरू, डाइनिङ, कुर्सी, सबै सबै यहीँ मिलेर बनाउनुहुन्छ कि कस्तो छ यो? यहीँ बनाउनु है, यहीँ सबै यहीँ बन्छ। यहाँको ओनर पनि हुनुहुन्छ होला होइन? दाई हुनुहुन्छ। हजुर, दाईसँग हामी एकछिनमा कुराकानी गर्दैछौँ। पहिला त फेरि पनि तपाईँसँग हामी जोडिया छौँ, फेरि एउटा गीत सुन्छौँ, अनि त्यसपछि बाँकी कुराकानी गर्छौँ। कुन गीत सुनाउन चाहनुहुन्छ? सुरुमै हामीले आइहाल्यो, सुरुमा तारा देवीको उकाली ओह्रालीहरूमा भन्ने गीत छ। हजुर, हुन्छ। उकाली ओह्रालीहरूमा भन्ज्याङ्गनी चौतारीहरूमा सुन्दरती दहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिम्रो पहिला बनि पछाडि रहन्छु, पिछडा खोला खरीहरूमा सम्झना बनि बगिरहन्छु, उकाली ओह्रालीहरू। कति भयो काम गर्न थाल्नु भएको चाहिँ? दस वर्ष भइसक्यो यही ठाउँमा काम गर्नुभएको चाहिँ? यही नै काम गर्छ। यहीँ भयो हजुर 10 वर्ष है। त्यस 10 वर्ष भइसक्यो सबै थाहा होला नि तपाईँलाई त होइन? हजुर। अब गीत पनि यति मिठो गाउनुहुन्छ, त्यही माथि अब फर्निचरको सामानहरू बनाउनुहुन्छ है, म्यानेज कसरी गर्नु भएर? गाउँदै काम गर्दै। हजुर, त्यही हो है। अब यहाँको साउजी पनि हुनुहुन्छ होला होइन? टाइम हुन्छ होला, बोलाउनुहुन्छ के छ कसो छ, कुराकानी गर्न मिल्छ? हुन्छ, मिल्छ है। हामीसँग चाहिँ जो यहाँको ओनर हुनुहुन्छ, यहाँको साउजी हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। पहिला त उहाँलाई अब के भनौँ, स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आइदिनु न नजिक तपाईँ पनि, आराम हुनुहुन्छ नि? हजुर, यति मिठो आवाजको धनी हुनुहुन्छ भाइ होइन? हजुर, धेरै लामो समयदेखि नै तपाईँहरू सँगसँगै उहाँलाई
काम दिलाइराख्नु भएको छ तपाईँले होइन, कस्तो महसुस भइरहेको छ? कस्तो होइन अब महसुस जे होस् भाइहरू भर्खर सिक्दै हुनुहुन्छ अनि जे होस् अब सिकाउँदा राम्रो भइरहेको छ। धेरै वर्ष भयो होइन तपाईँसँग काम गर्न थाल्नु? 10 वर्ष भइसक्यो। 10 वर्ष चिन्नुभएको? कहिलेदेखि चिन्नुभयो तपाईँ? होइन चिन्नु त हाम्रो गाउँ एउटै हो, नम्बर 12 एउटै हो, नम्बर 8 हो, हामी सँगै घर। अनि कस्तो लाग्छ तपाईँले चाहिँ उसले गीत गाउँदाखेरि चाहिँ? अब उसको चाहिँ यस्तो छ, भाइ सानैदेखि गीत गाउने हो अनि अब यहाँ मसँग सुरुदेखि काम गर्न आउँदाखेरि काम गरिराख्नुहुन्छ अनि गीत चाहिँ गाइराख्नुहुन्छ कि, उसो 5-6 घन्टा नन स्टप गीत गाइराख्नुहुन्छ कि। त्यसपछि तपाईँले कुनै यस्तो प्रोग्रामहरूमा यस्तो मान्छेहरूलाई चिनाउने भेटघाट गराउने अब अहिले चाहिँ छैन, अब दिवस उसै भइरहन्छ कुरा चाहिँ, कुरा चाहिँ भइरहेको छ। तपाईँले भन्नुहुन्छ होला नि उसलाई, प्रेरणा गर्नुहुन्छ होला नि, दिनुहुन्छ होला नि, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, सुर राम्रो छ नि उसलाई म जहिले पनि सरसल्लाह दिने हो, सपोर्ट गरेर सपोर्ट एकदम गरिराखेको छु उसलाई, किनभने अब उसको अब उसले गीत गाउने गाउन सक्ने उसको क्षमता छ कि, उसको क्यापेसिटी छ, क्यापेसिटी छ, त्यही कारणले गर्दाखेरि ड्राइभरसँग भेट भयो आज, मैले चाहिँ एकताली उसको भाइको इन्टरभ्यू गराउनु भयो भनेर चाहिँ हजुर खास छ। हजुर तपाईँले अब यो फर्निचर छ तपाईँको होइन, कति भयो फर्निचर खोल्नुभएको चाहिँ? मैले काम गरेको चाहिँ 20-22 वर्ष भइसक्यो अनि मैले जे होस् यहाँ यो खोलेको आफैले चलाएको चाहिँ पहिला साउ हुनुहुन्थ्यो अनि साउ चाहिँ विदेश जानुभयो अनि त्यहाँबाट चाहिँ मैले यहाँ भाइहरूलाई जे होस् राखेर चलाइरहेको छु। त्यस कति वर्ष जति भयो तपाईँ आफैले गर्नु? मैले गरेको त त्यस्तै 10-12 वर्ष भयो होला भइसक्यो। हजुर के के पाउँछ, के के बनाउनुहुन्छ? अब मेरोमा चाहिँ झ्याल ढोका बनाउँछ, बनाउनु त सबै बनाउँछ, झ्याल ढोका, पार्किटिङ फर्निचर, अनि मोडल दराजहरू, हाइड्रोलिक बेडहरू, अनि त्यस्तो सबै रेलिङहरू, अनि डाइनिङहरू सबै बन्छ, अल सबै बन्छ। हजुर लोकेसन अलिकति भनिदिनुहुन्छ, कहाँनिर छ तपाईँको पसलमा आउनु पऱ्यो भने चाहिँ कसरी पत्ता लगाउनु? मेरो चाहिँ लोकेसन चाहिँ ठ्याक्कै ढुङ्गे धाराबाट वनस्थली यता अलिकति तल भएर ढुङ्गे धाराबाट माथि 1.5 किलोमिटर छ यता, अनि मेगाबेङ त्यो राधाकृष्ण अलिकति अगाडि मेगाबेङनिर अपोजिट ठ्याक्कै जोडिएको त्यहाँनिर छ। हजुर जस्तै सरसामान तपाईँले कताबाट ल्याउनुहुन्छ र कसरी बेच्नुहुन्छ, अब सस्तो महँगो सामान त अब मैले अब राम्रो राम्रो सामान काठहरू कहाँ झर्छ अलि अब राम्रो आफैले छानेर ल्याउने दर्शकहरूलाई कसरी हुन्छ राम्रो दिने। हजुर कतिको आउनुहुन्छ ग्राहकहरू चाहिँ, अब तपाईँकोमा राम्रो बन्छ है सामान चाहिँ, उहाँकोमा राम्रो बन्छ, एकदम सस्तो पनि छ, अलिकति छिटो पनि बनाइदिनुहुन्छ भनेर कतिको आउनुहुन्छ? मैले जे होस् काम गर्दाखेरि यहाँ चिनेको पहिल्यैदेखिको हाम्रो दाइहरू आउनुहुन्छ, नयाँ पनि आउनुहुन्छ, राजेशले चाहिँ राम्रो काम गर्छ, अलिकति राजेशको महँगो चाहिँ हुन्छ भन्छन् तर खासै महँगो होइन, त्यो नबुझेको मात्रै हो। हजुर हजुर मान्छेहरूले अब अरूले चाहिँ राजेशको फर्निचर महँगो छ भनेर भन्नुहुन्छ कि, महँगो हुँदैन, अब तपाईँहरूलाई जसरी अब क्वालिटी कुन हाल्नुहुन्छ, ए नम्बरको सूर्य सगुन हाल्नुहुन्छ कि, बी ग्रेडको हाल्नुहुन्छ कि, सी ग्रेडको हाल्नुहुन्छ कि, त्यही अनुसारले क्वालिटी अनुसारले खास महँगो पर्छ, अब बुझ्नेले त बुझिहाल्छ, बुझ्नेले चाहिँ मलाई अर्डर राजेशलाई नै बनाउनु दिन्छु म भनेर भन्नुहुन्छ, तर अरूले चाहिँ बाहिरबाट अरूको कुरा सुनेर चाहिँ राजले चाहिँ महँगो लिन्छ है भनेर भन्छन्, तर त्यो होइन, तपाईँहरूलाई कस्तो क्वालिटीको बनाउनु मन लाग्छ त्यो अनुसारले तपाईँहरूले बनाउनु, म त्यस्तै क्वालिटीको म बनाएर हजुरहरूलाई सस्तोमा म दिन्छु। हजुर अब पक्कै पनि ढुङ्गे धारा एरिया भयो, राधाकृष्ण एरियामा चाहिँ घर घरमा चाहिँ तपाईँको सरसामान चाहिँ पुगेको छ भनौँ न, सजिएका छन् सामानहरू चाहिँ। हजुर धेरै नै छ होइन, हजुर के भन्छन्, निकै राम्रो बनाउनुहुन्छ, निकै क्वालिटी बनाउनुहुन्छ, डिजाइनहरू राम्रो गर्नुहुन्छ भनेर भन्छ कि? भन्नुहुन्छ अब राजेशले चाहिँ काम गर्छ, एक नम्बर पक्का काम गर्छ, राजेशको काम चाहिँ नराम्रो हुँदैन,
राजेशले सामान पनि राम्रो हाल्नुहुन्छ भन्नुहुन्छ कि सबैले त्यही भन्नुहुन्छ। ओके, अब भाइ पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, 10 वर्ष भइसकेको छ काम गर्नु थाल्नुभएको, राजेश दाई चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई दाई चाहिँ एकदम राम्रो लाग्छ, यसो मलाई अब त्यो गीत सीतमा सङ्गीतमा पनि धेरै सपोर्ट गर्नुहुन्छ। हजुर, एकदम राम्रो लाग्छ। जे हामीले सुनेको छ तपाईँले पनि गीत गाउनुहुन्छ भनेर सुनेको छौँ होइन, आज पक्कै पनि सुन्छौँ। दुईजना गायक भएपछि त गीत नसुनेको त हामी जाँदै जाँदैनौँ। हजुर, गीत चाहिँ गाउनै पर्ने हुन्छ, कुन गाउनुहुन्छ? साथ सपोर्ट उहाँले पनि दिनुहुन्छ। गीत चाहिँ मैले पहिला अब कति 2-3 वर्ष भयो, मेरो आदरणीय हाम्रो सुनिल छेत्री सर उसले डाइरेक्सन गर्नुभएको सिङ्गापुरी साडी टाइगर भिडियोको, अनि हाम्रो भोकलमा चाहिँ आदरणीय मेलिनिया राई र मेरो भोकलमा चाहिँ सिङ्गापुरी साडी अहिले 2-3 वर्ष भइसकेको छ। अब अहिले नयाँमा चाहिँ भर्खर 1 वर्ष भयो सिम्पल र डिम्पललाई भन्ने, त्यो चाहिँ रचना बहिनी र मेरो स्वरमा छ। कुन कुन गाउनुहुन्छ, पहिलाको गाउनुहुन्छ कि अहिलेको गाउनुहुन्छ? अब भनौँ पहिलाकै गाइदिनु, सिङ्गापुरी नै गाउनु, सिङ्गापुरी साडी, किनभने पहिलो काम हो। हजुर, पहिलो पहिलो सन्तान, पहिलो काम, सबैलाई माया लाग्छ, माया लाग्छ अरे होइन। त्यसो भए कि सिङ्गापुरी साडी नै गाउन उहाँले पनि साथ दिनुहुन्छ। गुडी जाने मालगाडी त उडी जाने छरी, हे गुडी जाने मालगाडी त उडी जाने छरी, नछुटिने माया दिउला तिमलाई जुगै भरि भरि, नछुटिने माया दिउला तिमलाई जुगै भरि, सिङ्गापुरे सारी राम्रो गोरखपुर सलाई। मिठो रहेछ त, आवाज चाहिँ मिठो रहेछ त, फेरि किन कन्टिन्यू नगर्नु भयो? होइन, यस्तो हो, अब आफ्नो काम भनेको पहिल्यैदेखिको अब गर्दै आएको, त्यही कारणले गर्दाखेरि पहिला काममा त ध्यान दिनु पऱ्यो नि। अब यो चाहिँ भनेको बेला बेलामा अब मिलाएर मैले चाहिँ जीव दर्शक सामु ल्याएको छु, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही त। हजुर, अर्को पनि सुन्छौँ नि हामी, जुन रचना जीसँग तपाईँले गाउनु भएको छ, त्यो पनि सुनौँ न अलिकति। रचना रिमालसँग हजुर हुन्छ, आदरणीय यसको चाहिँ शब्द लेख्नु भएको छ राजु सुनाम सरले। हजुर हजुर, अनि यसको म्युजिक एरेन्जर चाहिँ किस्मत एचबी अनि किस्मतले गर्नुभएको हो, अनि त्यसपछि भूगोल चाहिँ अब रचना रिमाल बहिनी र मेरो राजेश गुरुको स्वरमा छ। सानी सानी नानी कति राम्रो बानी, सानी सानी नानी कति राम्रो बानी, मिठो मिठो बोले कि सरम मानी मानी, सरमैले होला कि झुक्की झुक्की टोला कि सिम्पल डिम्पल, तिमी कति सिम्पल गालाम तिम्रो टिम्पल, त्यसैले हो तिमी मनपर्छ, हो तिमी कति सिम्पल गालाम तिम्रो टिम्पल, त्यसैले हो तिमी मनपर्छ। गायक त यही रमाइलो, त यही हुने रहेछ नि है, एकदम रमाइलो हुन्छ, फर्निचरमा फर्निचरमा मजा हुन्छ, रमाइलो हुन्छ होइन, रमाइलो हुन्छ। अब भाइहरू गाउँकै भाइहरू हो, बाहिरको चाहिँ छैन, पहिला चाहिँ बाहिरको राख्यो। हजुर हजुर, बाहिरको चाहिँ कस्तो हुन्छ भने अब इन्डियनहरू राखे विश्वासिलो नहुने, त्यही भएर आफ्नै गाउँको भाइहरूलाई राख्दाखेरि उनीहरूलाई विश्वास पनि हुन्छ, अनि मैले भाइहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। हजुर, कस्तो काम चाहिँ कस्तो गर्नुहुन्छ उहाँले चाहिँ? नयन भाइले उहाँले काम एकदम राम्रो गर्नुहुन्छ, उसले अब जे होस् भनौँ न मसँग आएकोदेखि केही आउँथेन उसलाई, मैले चाहिँ जहिले पनि भाइहरूलाई साथ सपोर्ट गर्छु, भनौँ न उनीहरूले अब नराम्रो गऱ्यो भने भाइ यस्तो गर्नु हुँदैन, म सबै प्राय सबैजनालाई त्यस्तै भन्छु काम गर्नेहरूलाई चाहिँ, भाइ राम्रो मिहिनेत लगाएर सिक्नु, अब तपाईँ तिम्रो मिहिनेतले सिक, तिमी एक दिन अवश्य नै तिमी ठुलो मान्छे भन्छौ भने चाहिँ मैले सबैलाई सिकाउँछु, र उहाँको काम चाहिँ एकदमै राम्रो गर्नुहुन्छ, इमान्दार, एकदम विश्वासी। उसले चाहिँ अब प्रायः अब रेलिङ, पार्केटिङ, दराज अनि सबै गर्नुहुन्छ, अलै गर्नुहुन्छ सबै जे होस्, अब जे काममा पनि पुरा त अब हुँदैन, जे होस् जानु चाहिँ जानेछ अहिले काम गर्नु। हजुर, अब चाहिँ हामी अन्त्यमा छ, तपाईँ पनि भाइको फेरि एउटा गीत सुन्छ अब, त्यस पछाडि हामी बिदा हुन्छौँ, कुन गीत सुनाउनुहुन्छ अन्त्यमा?
रितो रितो छुमा छैनन् बाकी कुनै अरु चाहना शून्य शून्य भूमन बिलाई सक्यो सबै जिउने बहना घर जले राजा खरानी भो सबै कारखाना नै निकै गुन्जेमान भयो र हामीलाई समय र साथ दिनुभयो अन्त्यमा केही छ दर्शक महानुभावहरूलाई नमस्कार दर्शक महानुभावहरूलाई मेरो चाहिँ खासमा म चाहिँ यो फर्निचर सानोतिनो फर्निचर म चलाउँछु तपाईँहरू चाहनुहुन्छ भने यहाँ आएर क्वालिटी अनुसारको बन्छ चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला म सस्तोमा तपाईँहरूलाई दिने प्रयास गर्छु अनि नाम पनि भन्नुहोस् नाम चाहिँ मेरो फर्निचरको नाम चाहिँ राजेश ठाकुर हो फर्निचरको नाम चाहिँ अनि अब त्यही हो मेरो अब पहिला चाहिँ मैले बजारमा ल्याएको भिडियो चाहिँ सिङ्गापुरे साडी हेरिदिनु होला मेलिना राईज्यूको र मेरो स्वरमा भएको अनि पछिको चाहिँ सिम्पल र टिम्पल भन्ने चाहिँ मेरो रचना बहिनी र मेरो स्वरमा आएको छ एकचोटि हेरिदिनु होला अब त्यही हो अब तपाईँहरूले अब इन्टरभ्यू हाम्रो लिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा केही छ धन्यवाद भन्न चाहन्छु हस् हामीलाई पनि समय र साथ दिनुभयो र तपाईँको फर्निचरमा हामीलाई निमन्त्रणा गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी सबैजना चाहिँ बिदा हुन चाहन्छौँ नमस्कार नमस्कार बोल्न पनि सक्नुहुन्छ यो चाहिँ हेडबोर्ड बेडको तपाईँहरू चाहनुहुन्छ भने मिलाएर दिन्छु यो चाहिँ मैले 35,000 दिन्छु यो चाहिँ सिसो काठहरूबाट बनाएको यो चाहिँ 35,000 दिन सक्छु यो चाहिँ अनि यो पनि फर्निचर हेडबोर्ड हो यो बक्स पलङ टाउको हो यो चाहिँ हामीले 45,000 दिन सक्छौँ यो चाहिँ अरू चाहिँ यो दराज चाहिँ सिसो काठको बुट्टाहरू काटेर बनाएको हो यो चाहिँ तपाईँहरूलाई 55,000 यो हामीले रेट राखेको छ यसको अनि यो चाहिँ टिभी क्याबिनेट हो यो चाहिँ हामीले 55,000 रेट राखेको छ यसको अब तपाईँहरू क्वालिटी अनुसारले बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई त्यही अनुसारले मूल्य हुन्छ